राष्ट्रपतिबारे माधव कुमार नेपालले भने पावर शेयरिङमा हाम्रो पार्टीको पनि भूमिका हुनुपर्छ। माधव कुमार नेपाललाई राष्ट्रपतिमा ओलीको प्रस्ताव। माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बन्न केपी ओलीले प्रस्ताव गरेपछि राजनीतिमा नयाँ तरङ्ग, काङ्ग्रेस सशङ्कित। श्रीमतीलाई बन्चरो प्रहार गरी श्रीमानले गरे हत्या। बालिका हत्या घटनाका आरोपित 18 महिनापछि प्रहरीको नियन्त्रणमा। राष्ट्रपति चुनावबारे निर्णय लिन राप्रपाले बोलायो बैठक। नागरिकको स्वास्थ्य उपचारमा सरकार गम्भीर छ, मुख्यमन्त्री जमकट्टेल। अस्ति मात्रै रिहा भएका अरुण चौधरीको सांसद पदबारे निर्वाचन आयोगले केही नगर्ने। निर्वाचन आयोगमा बुझाएको कागजपत्रको जिम्मेवारी उम्मेद्वार नै हुने थपलियाको दाबी। वर्ष नहुँदा सुक्न थाले हिउँदे बाली, किसानलाई निकै ठुलो मार। राष्ट्रपति चयनका नाममा अनौठो राजनीतिक खेल। गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवामा हेटौडा अस्पतालको महत्त्वपूर्ण भूमिका होस्। राष्ट्रपति विद्यादेवी भण्डारी। गुपचुपे थालियो मानव अधिकार आयोगको सचिव नियुक्ति प्रक्रिया। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 8औं महाधिवेशन धादिङमा हुँदै मुख्य अतिथि बागमतीका मुख्यमन्त्री जमकट्टेल। प्रचण्ड, ओली र देउबाको तानातानमा परे माधव कुमार नेपाल। राष्ट्रपति चुनावबारे निर्णय लिन राप्रपाले 81 बैठक बोलायो। सत्तारूढ दलकै कारण गठबन्धन विघटको सङ्ग्राममा राष्ट्रपति चयनका नाममा अनौठो राजनीतिक फोहोरी खेल खेल्दै प्रचण्ड र देउबा। गगन कुमार थापा भन्छन् राष्ट्रपति काङ्ग्रेसबाटै हुन्छ, 5 दलीय समझदारी भइसक्यो। ओलीको प्रस्तावपछि देउबा र माधव कुमार नेपाल बीच वार्ताको तयारी। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्र कसरी निर्णायक? माधव कुमार नेपाललाई यसपालि हात लाग्ला त राष्ट्रपति, प्रधानमन्त्री वा शून्य? प्रधानमन्त्री प्रचण्डलाई निकै ठुलो सङ्कट। काङ्ग्रेसतिर खुट्टा राख्ने कि गठबन्धनमै अड्किने? प्रचण्ड सचिवालयमा पूर्व विद्यार्थी नेताहरूको हाबी। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्र प्रमुख निर्णायक हो। नेता शेखर कोइरालाको भनाई। राष्ट्रपति निर्वाचन उम्मेद्वारको विषयमा गठबन्धनमै नभएपछि एकमत खैला बैला। प्रचण्डको राष्ट्रिय सहमतिसँगै पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश के? सिंहाणुक जस्तै राजा बन्न सक्लान् त ज्ञानेन्द्र शाह? ज्ञानेन्द्र शाहको कमब्याक राष्ट्रपतिबाट हुन सक्ने विभिन्न विश्लेषकहरूको विश्लेषण। माधव कुमार नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गर्नुको ओलीको अन्तर्य के? सडक अलपत्र पारेको भन्दै विरोधमा उत्रिए दाङवासीहरू। म्याग्दीका किसान अमृमो खेतीमा आकर्षित। जुम्लामा सुरु भयो विद्यार्थी भर्ना अभियान। चितवनमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु। आफन्तले हेला गरेपछि 1 वर्षदेखि ओडारमा छ बास। आज शेर्पा समुदायको नयाँ वर्ष ग्याल्पो लोसार। हात्तीको आक्रमणबाट घाइते भएकी एक महिलाको ज्यान गयो। रुकुम पूर्वमा भेटिए बेवारिसे 6 नाल भरुवा बन्दुक। आखिर कसले राख्यो? अनुसन्धान जारी। मिथिलाको महाकुम्भ मिथिला मध्यमा प्रक्रियामा सुरु। शिक्षामा निराशजनक खर्च। अर्थविद भन्छन् कर्मचारी इमान्दार भएनन्। र चितवन निर्वाचनमा केन्द्रित हुन थाले रवि लामिछाने। के जित्लान् त? यस्तो छ अङ्कगणित। ऋषि धवलबारे ठुलो खबर। भारतबाट लुकीछुपी भित्राइने गरेका 1500 चल्ला प्रहरीद्वारा नष्ट गरियो। अन्तर्राष्ट्रिय उडान 9 घण्टादेखि अवरुद्ध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकहरुमा नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरु सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कादै हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा समाचारहरू तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छाड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। 28 वर्षीय प्रियङ्का सुनवार शाहको हत्या आरोपमा प्रहरीले श्रीमान सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। विराटनगर 19 की सुनवार शाहको हत्या आरोपमा प्रहरीले श्रीमान 29 वर्षीय रमेश शाह, कटहरी गाउँपालिका 5 बस्ने, वर्ष 35 को रमेश सरदार, कटहरी गाउँपालिका 5 बस्ने, वर्ष 62 का रमानन्द राम, विराटनगर महानगरपालिका 7 बस्ने, वर्ष 53 का श्रीराम चौधरी, विराटनगर उपमहानगरपालिका 19 वर्ष
महानगरपालिका 19 बस्ने वर्ष 29 को रमेश शाह श्रीमानलाई अनुसन्धानको लागि सोमबार नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार पक्राउ परेका रमानन्द शव व्यवस्थापनको लागि एम्बुलेन्स खोज्ने व्यक्ति हुन्। सुरुमा प्रहरीले उनलाई पक्राउ गरेपछि हत्या गरेर शव फेला पारेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सोमबार दिउँसो मोरङको बुढीगङ्गा गाउँपालिका 2 अमाहीमा नरसिंह चौधरीको घरको ग्वालीमा बोराभित्र प्रियङ्काको शव फेला परेको थियो। प्रियङ्काको हत्या आइतबार दिउँसो नभएको अनुसन्धानमा संलग्न प्रहरीका अधिकारीहरूले बताएका छन्। शव भेटेको घरधनी चौधरी र रमानन्द पहिलादेखिको चिनजान रहेको थियो। त्यही भएर रमानन्दको माध्यमबाट रमेशले मोटरसाइकलमा हालेर श्रीमती प्रियङ्कालाई लिएर गएको अनुसन्धानमा संलग्न प्रहरीका अधिकारीले बताएका छन्। आइतबार राति 11 बजे कोशी अस्पताल विराटनगरमा कटहरी 5 का 62 वर्षीय रमानन्द राम गाडीको खोजीमा थिए। उनले अस्पताल परिसरमा भएका गाडीलाई लास बोक्नुपर्ने भन्दै भाडा सोधिरहँदा गाडी चालकहरूले पनि कोशी अस्पतालभित्रै निधन भएको व्यक्ति बोक्ने होला भन्ने ठानेका थिए। तर लास अस्पतालभन्दा बाहिर बुढीगङ्गा गाउँपालिका 2 को एउटा घरमा रहेको भनेपछि उक्त सूचना प्रहरीसम्म पुगेको प्रहरीले जनाएको छ। त्यसो त प्रहरीले नियन्त्रणमा लिँदै गर्दा घटनाको विषयमा झुटा बोलिरहेका थिए। जब रामले बुढीगङ्गा 2 मा एउटा लास व्यवस्थापन गर्नुपर्ने भनेपछि त्यसपछि प्रहरीले महिलाको हत्या भएको सूचना पाएको थियो। सोही सूचना पाएपछि प्रहरीले रामलाई राति नै नियन्त्रणमा लिएको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिमा चाहना भए पनि कुनै निर्णय गरि नसकेको बताएका छन्। आज मंगलबार बिहान दाङमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष माधव कुमार नेपालले आकांक्षा भए पनि कुनै पनि निर्णय गरि नसकेको बताएका हुन्। उनले पावर शेयरिङमा पार्टीको भूमिका हुनुपर्ने बताउँदै सधैँभरि अरूको निम्ति मात्र बलिदान दिन नसकिने बताएका छन्। चाहना राख्ने कुरा बेग्लै हो, मैले पनि के गर्ने भन्ने सोचिरहेको छैन, हाम्रो पार्टीले पनि के गर्ने भन्ने सोचिरहेको छैन। उनले भने हाम्रो पार्टीको धारणा पावर शेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्दछ। पावर शेयरिङमा भूमिका नभएर सधैँभरि अरूको निम्ति मात्र बलिदान हुने र अरूले फाइदा उठाउने कुरा हुन सक्दैन। अध्यक्ष नेपालले चुनाव अघि राष्ट्रपतिमा झलनाथ खनालको नाममा कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सहमत भएको दावी गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव आएको भनेर भरम सिर्जना गर्न खोजिएको बताइएको छ। राष्ट्रपतिमा कांग्रेसको उम्मेद्वारलाई प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले साथ दिने कांग्रेस महामन्त्री गगन थापाले बताएका छन्। केपी ओलीले माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सारेको भनेर हल्ला चलाइएको छ। त्यो सबै कन्फ्युजन क्रिएट गर्ने कुरा मात्रै हो। उनले भने राष्ट्रपतिका सन्दर्भमा माओवादी र कांग्रेस बीच भएको सहमतिमा कुनै फरक पर्दैन। प्रचण्डले राष्ट्रपतिमा कांग्रेसको उम्मेद्वारलाई सहयोग गर्नुहुन्छ। प्रधानमन्त्री प्रचण्डसँग निरन्तर संवादमा रहेका कांग्रेस महामन्त्री थापाका अनुसार ओलीले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने सम्भावना छैन। ओलीले फैलाएको हल्लाको भरमा कांग्रेसले माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि नसार्ने उनले बताएका छन्। नेपाली कांग्रेसले रामचन्द्र पौडेललाई अगाडि सार्ने निश्चित भएको गगन थापाको भनाइ छ भने अरू दायाँ बायाँ हुने अवस्था नभएको उनको दाबी छ। कांग्रेस नेता विमलेन्द्र निधिले पनि कांग्रेसबाट पौडेल उम्मेद्वार बन्ने सम्भावना प्रबल रहेको बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका नेता डा शेखर कोइरालाले राष्ट्रपति निर्वाचनमा नेकपा माओवादी केन्द्रको भूमिका सबैभन्दा प्रमुख हुने बताएका छन्। प्रेस युनियन सिन्धुलीले मंगलबार बिहान सिन्धुलीमाडीमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले माओवादी केन्द्र संसदमा सानो सीट संख्यामा रहे पनि राष्ट्रपति निर्वाचनमा भने प्रमुख भूमिकामा रहेको बताएका हुन्। सबैभन्दा इम्पोर्टेन्ट के छ भने माओवादी केन्द्रको 32 सीट त छ, तर राष्ट्रपति निर्वाचनमा प्रधानमन्त्री प्रचण्ड र माओवादी केन्द्रको नै प्रमुख भूमिका रहन्छ। राष्ट्रपति पदमा कांग्रेसका उम्मेद्वारले जित्ने दावी गर्दै डा कोइरालाले कांग्रेस र माओवादी केन्द्रका नेतृत्वबीच राष्ट्रपति निर्वाचन केन्द्रित घनीभूत सरसल्लाह र छलफल निरन्तर जारी रहेको बताएका छन्। अब तपाईले यति बुझ्नुहोस् कि नेपाली कांग्रेसले उम्मेद्वार दिन्छ र त्यो उम्मेद्वारले जित्छ, त्यसमा ढुक्क रहनुहोस्, उनले दावी गर्दै भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गरेको भन्ने कुरा चर्चामा छ भन्ने पत्रकारको प्रश्नमा डा कोइरालाले राष्ट्रपति पदका कारण विभाजन भएका दुई पार्टी एक ठाउँमा उभिन सक्ने आशंका व्यक्त गरेका छन्। उनले गएको निर्वाचनका बेला बनेको 5 दलीय गठबन्धन भत्कनुको मुख्य दोषी कांग्रेस नै हो भन्ने कुरा पार्टीले स्वीकार गरेको भन्दै अब त्यस्तो गल्ती नहोरिने दावी गरेका छन्। देशको निर्वाचन प्रणाली नै यस्तो छ कि गठबन्धन बिना सरकार बन्नै सक्दैन। हामीहरूले निर्वाचनका बेला जुन गठबन्धन
गठबन्धन बनाएका थियौँ त्यो गठबन्धन भत्कनुमा काङ्ग्रेसको कोही कम्युनिजनी भइरहेको छ त्यो हामीले स्वीकारिसकेका छौँ। राष्ट्रपति निर्वाचनलाई लिएर काङ्ग्रेसले अहिलेको गठबन्धन भत्काउन खोजेको हो भन्ने पत्रकारको प्रश्नमा डा कोइरालाले काङ्ग्रेसले मात्र चाहेर वर्तमान गठबन्धन नभत्किने बताएका छन्। अहिलेको गठबन्धन भत्काउन वर्तमान सरकारको नेतृत्व गरिरहेको पार्टी माओवादी केन्द्रले निर्णायक रहेको कोइरालाको भनाइ छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति राष्ट्रिय सहमतिमा चयन गर्छौँ भने पनि दलभित्रका कुनै व्यक्तिमा राष्ट्रिय सहमति हुन मुस्किल रहेको दावी गरेका छन्। उनले राष्ट्रपतिका लागि दल बाहिरका कुनै व्यक्तिमा राष्ट्रिय सहमति खोजेमा भने सहमति जुट्न सक्ने आशय व्यक्त गरे। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक साता अघि नेकपा एमालेका एक पदाधिकारीले सिंहदरबारमा भनेका थिए एमालेको हातबाट राष्ट्रपति फुस्कियो, अब एमालेबाट राष्ट्रपति हुने सम्भावना न्यून छ। एमालेबाट जोसुकै व्यक्तिको नाम प्रस्ताव गरे पनि राष्ट्रपति नहुने उनको दावी थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गरेपछि उनले निकालेको निचोड यस्तो थियो। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा एमालेबाट योग्य व्यक्तिको नाम प्रस्ताव नगरेका कारण फुत्किएको निष्कर्ष उनले गरेका थिए। सभामुखमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले फुत्त देवराज घिमिरेलाई ल्याउनुभयो। राजनीतिमा पनि त्यसले अर्को पात्र ल्याउने देखिएपछि प्रधानमन्त्री सशङ्कित बनेको देखिन्छ। सभामुख चयनबाटै माहौल बिग्रिएको हो ती पदाधिकारीले भने। अब ओली कमरेडले चाहेको जस्तो राष्ट्रपति हुने देखिँदैन। सभामुख चयनमा अध्यक्ष ओलीले एकल निर्णयप्रति एमालेभित्र ठूलो पंक्तिको असन्तुष्ट बढेको छ। एक सातापछि ती पदाधिकारीले भने चाहिँ राष्ट्रपतिमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको इन्ट्री भएको छ। एमाले अध्यक्ष ओलीले नै राष्ट्रपतिका लागि माधव कुमार नेपाललाई प्रस्ताव गरेको कुरा नेताहरूबाटै चुइन थालेको छ। यसबीचमा ओली र माधव कुमार नेपाल बीच भेटवार्ता भएको दावी गरिएको छ। कहिले र कहाँ भेट भएको भन्ने गोप्य राखिएको छ। तर एमाले स्रोतका अनुसार पार्टी फुटपछि पानी बारबारको स्थितिमा पुगेका यी दुई नेता बीच संवाद भएको सत्य हो। गत पुसमा सरकार गठनको रस्साकसी चलिरहँदा अध्यक्ष नेपाल बिरामी परे। उनी तिर्वी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी र अध्यक्ष ओलीका दूत नेपाललाई भेट्न अस्पताल पुगेका थिए। ती दूतसँग अध्यक्ष नेपालले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति बनाए आफू बन्न सक्ने संकेत गरेका थिए। उक्त कुरा ती दूतले राष्ट्रपति भण्डारी र अध्यक्ष ओलीसँग राखेका थिए, तर भण्डारी र ओलीले अस्वीकार गरेका थिए। पार्टी विभाजन गरेको व्यक्तिलाई पुरस्कृत गर्न सकिँदैन अध्यक्ष नेपालको यस्तो जवाब थियो। तर 2 महिनापछि ओली आफै अध्यक्ष नेपाललाई राष्ट्रपति बनाउने प्रस्तावमा पुगेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम मकवानपुरको मनहरी गाउँपालिकामा जङ्गली हात्तीको आक्रमणबाट घाइते भएकी महिलाको मृत्यु भएको छ। करेसाबारीमा काम गर्दै गरेकी मनहरी गाउँपालिका 4 मिसिनेकी 64 वर्षीय राधा अधिकारी सोमबार बिहान हात्तीको आक्रमणबाट घाइते भएकी थिइन्। अधिकारीको उपचारको क्रममा चितवनको नयाँ मेडिकल कलेजमा मृत्यु भएको हो। हात्तीको आक्रमणपछि आक्रोशित बनेका स्थानीय बासिन्दाले मनहरी 3 मा रहेको पर्सा राष्ट्रिय निकुञ्जको लामिटार पोस्टमा तोडफोड र आगजनी गरेका छन्। स्थानीयको तोडफोडका कारण सेनाले सुरक्षा गस्तीका लागि प्रयोग गर्दै आएको गाडी, कार्यालय र गोलघरमा क्षति पुगेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरिएको छ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा सहभागी हुन चाहने राजनीतिक दलहरूले यही फागुन 10 गतेदेखि फागुन 16 गतेसम्म दल दर्ता गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। आयोगले आज एक सूचना जारी गर्दै उक्त निर्वाचनका लागि योग्य हुन 2079 फागुन 5 गतेसम्म निर्वाचन आयोगमा दर्ता कायम रहेको राजनीतिक दल हुनुपर्ने जनाएको छ। योग्य रहेका दलहरूले उपनिर्वाचनका लागि नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम 2079 फागुन 16 गतेसम्म कार्यालय समयभित्र दल दर्ता गरिसक्नुपर्नेछ। दल दर्ता गर्ने क्रममा दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। नागरिकता विवादमा सांसद पदबाट मुक्त भएका रवि लामिछानेको ठाउँमा उपनिर्वाचनबाट सांसद चुन्न लागि हो। वैशाख 10 गतेका लागि तोकिएको उपनिर्वाचन कार्यतालिका यसअघि नै सार्वजनिक गरिएको थियो। कार्यतालिका अनुसार आगामी चैत्र 20 गते उम्मेदवार मनोनयन दर्ता हुनेछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको निरन्तर औद्योगिक
प्रति मौन रहन नसक्ने चेतावनी दिएका छन्। आज प्रजातन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकता चिरा पर्न थालेको उल्लेख गरेका छन्। अब यो देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राष्ट्रसत्ताबीच आपसी विश्वासका साथ सहकार्यका लागि बिलबन गर्न नहुने प्रस्ताव ज्ञानेन्द्र शाहले राखेका छन्। देशभक्ति, सुशासन, आर्थिक प्रगति, सार्वभौमिक भावना र सनातन धर्म सहितको नेपाली पहिचानको सम्वर्धन गर्ने गराउने ध्येय नै मूल मान्यताको रूपमा स्थापित गर्न ज्ञानेन्द्र शाहले अपिल गरेका छन्। जनचाहना बमोजिम राष्ट्रसत्ताले गद्दी दाउमा राखेर प्रजातन्त्रका लागि जनतासँग हातेमालो गरेको 8औं दशक पुगेको छ। यसका सबल र सुधार गर्नुपर्ने पक्षको समीक्षा गर्नुपर्ने उनले उल्लेख गरेका छन्। उनले ऐतिहासिक क्षणको विस्तारित एवं यथार्थपरक संस्मरण नयाँ पुस्ताको ज्ञान र प्रेरणाका लागि आवश्यक भइसकेको बताए। नेपालको राज परम्परा सदा नै लोकसम्मत, प्रजातान्त्रिक, युगानुकूल, जनहितकारी र विकासमुखी रही आएको जिकिर गर्दै ज्ञानेन्द्र शाहले भने, विविधतापूर्ण नेपाललाई थप प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागत योग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराश लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटमा नेपाल फसेको उनले उल्लेख गरेका छन्। युवाहरू आफ्ना सम्भावना र अवसरबाट वञ्चित हुने अवस्था आम नैराश्यमा बदलिने जोखिम बढेको ज्ञानेन्द्र शाहले उल्लेख गरेका छन्। विगत 20 वर्षमा लाखौं युवाहरू विदेश पलायन र फराकिलो डायस्पोराको निर्माण, विप्रेषण, समाज र अर्थतन्त्र दुवै ठूलो मात्रामा आश्रित हुँदा सकारात्मक र नकारात्मक असरबारे आगामी उज्यालो भविष्यका लागि राष्ट्रिय बहस जरुरी भइसकेको उनले चर्चा गरेका छन्। राजनीतिक तथा सामाजिक रूपले दबाब दिन सक्ने युवा शक्ति बाहिर हुँदा राजनीतिक दलका नेताहरूलाई आइसन्चो भएको ज्ञानेन्द्रले स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्लाको बागचौर नगरपालिका 10 पिपल नेटामा एक महिला आफ्नै घरमै मृत अवस्थामा फेला परेकी छन्। 35 वर्षीय टिका खड्का आइतबार बिहान घरमै मृत अवस्थामा भेटिएकी हुन्। शनिबार बेलुकी खाना खाएकी खड्का घरकै भान्साकोठामा मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिए। मृतक खड्काले हिजोदेखि पेट दुख्ने गरेको बताउँदै आइरहेको बुझिएको प्रहरीले जनाएको छ। माइती पक्षले घटना शंकास्पद रहेको र श्रीमानले हत्या गरेको आरोप लगाएका कारण प्रहरीले मृतक खड्काका श्रीमान रमेश खड्कालाई नियन्त्रणमा लिएको छ। माइती पक्ष आएपछि प्रारम्भिक कार्य पूरा गरी सब पोस्टमार्टमका लागि सल्यान जिल्ला अस्पताल पठाइएको खनालको भनाइ छ। उनका अनुसार रमेशलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको अनुसन्धान प्रस्ताव मात्र महिलाको के कारणले मृत्यु भएको भन्ने खुल्ने भएको छ। त्यस्तै जिल्लाको छत्रेश्वरी गाउँपालिका 3 मूलखोलामा धारिलो हतियार प्रहारबाट एक महिला गम्भीर घाइते भएकी छन्।